आदरणीय श्रोता नमस्कार. सधैँको जस्तै आज पनि म उपस्थित भइसकेको छु. आज चाहिँ म भिडको अगाडि गएर कसरी निर्धक्कसँग बोल्न सकिन्छ भन्ने विषयमा हजुरहरूको सामुन्नेमा यसको विषयमा चर्चा गर्न मन लाग्यो र यस विषयमा रहेको रिलेटेड टपिकहरू मैले लिएर आएको छु. अक्सर मानिसहरूलाई जिन्दगीमा जीवनमा के कुरासँग डर लाग्छ? मानिसलाई मर्नदेखि डर लाग्छ? होइन, यो कदापि होइन. मानिसलाई भिडमा गएर दुईजनाको अगाडि बोल्न त्यति डर लाग्छ. अब यो कुरा गरौँ, भिडमा गएर कोही मानिसहरू हेर्नुहोस्, तपाईँको चाहिँ एउटै साथी होला, सबै तपाईँसँग सँगै बस्ने साथी मान्छेको अगाडि फ्लुएन्टली बोल्न सक्छ, गएर भिडमा अगाडि निर्धक्कसँग उठ्छ, आफ्नो कुराहरू निर्धक्कसँग राख्न सक्नुहुन्छ. जस्तै तपाईँको अर्को साथी छ, त्यो एकजनाको अगाडि पनि आफ्नो कुराहरू कन्फिडेन्ससँग राख्न सक्दैन. के कारणले? एउटा साथी कुनै पनि कुरा निर्धक्कसँग गर्न सक्छ, निर्धक्कसँग बोल्न सक्छ, अर्को मान्छे त्यही कुरा निर्धक्कसँग गर्न सक्दैन. जस्तै एउटा कुरा गरौँ, जीवनमा बोल्न सकिएन भने काहीँ पनि प्रगति गर्न सकिँदैन. तपाईँले आफ्नो कुरा आफै राख्न सक्नु भएन, अगाडि बढ्न सक्नु भएन भने तपाईँ सधैँ पछाडि पर्नुहुन्छ. हो, के कुरा सही के कुरा गलत तपाईँलाई थाहा छ, तर त्यो कुरा यो यस्तो हो यो यस्तो होइन भनेर तपाईँले आफैले आवाज उठाउन सक्नु भएन भने